असोज 18 गतेदेखि एक साता परेको अविरल वर्षाले आएको बाढी पहिरोका कारण दाङमा 9 जनाको मृत्यु भएको छ भने सयौं परिवार घरबारविहीन भएका छन्। विपदमा परेकाहरूलाई विभिन्न सुरक्षा निकायले उद्धार गरेका छन्। विपदमा परेकाहरूका लागि पालिका स्तरबाट राहत वितरणको काम भए पनि त्यो पर्याप्त नभएको पीडितहरू बताउँछन्। दसैँमा आएको पानीले चौरका ठाठान काटमला भन्ने भित्र हालमला भन्ने बेला सबै लग्यो फल्लिए। स्थानीय सरकारले बाढीबाट भएको क्षतिको विवरण सङ्कलन सुरु गरेको छ। बाढी पहिरोले दाङमा अहिलेसम्म 302 घर र 84 गोठ पूर्ण रूपमा नष्ट भएको छ। जिल्लाको देउखुरी क्षेत्रमा रहेका राप्ती, लमही, गढवा र राजपुरमा बढी क्षति पुर्याएको छ। प्रहरी मुचुल्का र सम्बन्धित ओडाले सिफारिस गरेका पीडितहरूका लागि सम्बन्धित पालिकाले 15,000 देखि 25,000 सम्म र जिल्ला प्रशासन कार्यालयबाट 5,000 राहत वितरण गरिने भएको छ। जनताको नजिकको सरकार भनेको स्थानीय सरकार नै हो र ओडाका अध्यक्षहरू मार्फत सिफारिस भएर आएका हुन्छन्, प्रहरी मुचुल्काहरू बनेर आएको हुन्छ। यसले गर्दाखेरि हामीहरू यसमा चाहिँ कहीँ कतै दुरुपयोग भएको छ भन्ने हामीलाई लाग्दैन। त्यसबाहेकका अब विभिन्न निकायहरूबाट आएका बजेटहरू, खोला नालाको नियन्त्रण गर्ने कुराहरू, अरू पुनर्निर्माणका कुराहरू, यस्ता कुराहरूमा स्थानीय तहसँग समन्वय गर्यो भने स्वाभाविक रूपमा ती चिजहरू चाहिँ पुग्छन्। तर आफ्नो निकायबाट ती कामहरू भयो भने हामीहरूलाई समन्वय नगर्दासम्म हामीलाई जानकारी हुँदैन, जसले गर्दाखेरि जनताहरूले त्यस्तो खालको महसुस गर्न सक्छन्। जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण र बाढीबाट वर्षेनी हुने क्षति कम गर्न र दीर्घकालीन समाधानका लागि सम्बन्धित निकायले बेलैमा आवश्यक तयारी गर्न स्थानीयहरूले ध्यानाकर्षण गराएका छन्। चाडपर्वमा हुन सक्ने अखाद्य वस्तुको बिक्री वितरण रोक्न र उपभोक्तालाई स्वस्थ तथा गुणस्तरीय खाद्य उपलब्ध गराउन सुर्खेतका विभिन्न स्थानमा बजार अनुगमन गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले चाडपर्व लक्षित बजार अनुगमन गरेको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका र गुर्भाकोट नगरपालिकाका छिन्चु, जहरे क्षेत्रका 45 वटा होटल, मिठाई पसल, किराना एवं डिपार्टमेन्ट स्टोर, खाद्य उद्योगसँगै एग्रोभेट तथा दाना उद्योगमा अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतका प्रमुख भेषबहादुर थापाले जानकारी दिए। बजार अनुगमनका क्रममा 35,000 मूल्य बराबरको खान अयोग्य मिठाई, जेरी तथा लेबल विवरण उल्लेख नखुलेको चाउमिन नष्ट गरिएको छ। यस्तै अनुगमनका क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले 3 वटा उद्योग सिल गरेको छ। कार्यालयले शनिबार भेरीगङ्गा नगरपालिकाका 2 र गुर्भाकोट नगरपालिकाको एउटा उद्योग सिल गरेको हो। पटक पटक कार्यालयले दिएको निर्देशन पालना नगर्ने, बिना लेबलका चाउमिन तथा बेकरीजन्य वस्तुहरू उत्पादन तथा बिक्री वितरण गरिरहेको पाइएपछि उद्योग सिल गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख भेषबहादुर थापाले जानकारी दिए। अनुगमनपछि भेरीगङ्गा नगरपालिकाको शिवशक्ति चाउमिन उद्योग छिन्चु, एभरेस्ट बेकरी उद्योग जहरे र गुर्भाकोट नगरपालिकाको सीता चाउमिन उद्योगको उत्पादन र बिक्री वितरणमा पूर्ण रोक लगाइएको छ। ती उद्योगहरूले कार्यालयले दिएको निर्देशन अनुसार आवश्यक प्रक्रिया पूरा गरेपछि मात्र सञ्चालन गर्न दिइने प्रमुख थापाले बताए। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार ओन्सरी घरतीले आफू निर्वाचित भएमा 2 वर्षभित्रमा जोरपाटी साँखु सडक खण्ड निर्माण सम्पन्न गराउने बताएकी छन्। गठबन्धनको तर्फबाट उम्मेद्वार नेकपा माओवादी केन्द्रकी नेता घरतीले आफू निर्वाचित भएमा 2 वर्षसम्म जोरपाटी साँखु सडक खण्डको स्तरोन्नति तथा निर्माण कार्य सम्पन्न गराउने घोषणा गरेकी छन्। यदि सो अवधिमा निर्माण कार्य सम्पन्न गराउन नसकी आफूले पदबाट राजीनामा दिने उनले बताइन्। उनले साँखु बजार र साली नदीको पर्यटकीय विकासमा ध्यान दिने पनि बताइन्। उनले जरसिंह पौवालाई संग्रहालयको रूपमा विकास गर्ने प्रतिबद्धता पनि व्यक्त गरिन्। नेता घरतीले दक्षिण ढोका, मुलपानी लगायतका क्षेत्रमा हुने डुबानको समस्यालाई समाधान गर्न योजना बनाउने तथा व्यावसायिक तरकारी, फलफुल खेतीको विस्तार, रोजगारी वृद्धि गर्ने कामलाई उच्च प्राथमिकतामा राख्ने बताइन्। त्यसैगरी मुलपानीमा निर्माणाधीन क्रिकेट रङ्गशालाको काम छिट्टै सम्पन्न गराउने, युवालाई रोजगारी र खेलकुदमा जोड्ने कार्यक्रम बनाउने पनि उनको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई नै आम मतदाताले विजय गराउनुपर्ने बताएका छन्। सत्तारूढ गठबन्धनकै भविष्य रहेकाले आम मतदाताले सोही गठबन्धनलाई आगामी निर्वाचनमा विजय गराउनुपर्ने उनको भनाइ छ। आइतबार काठमाडौँमा आयोजित सत्तारूढ गठबन्धनका काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा र प्रदेशसभा उम्मेद्वारको परिचय तथा निर्वाचन परिचालन समिति घोषणा सभा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले थरापमा परिसकेको संविधान र लोकतन्त्रलाई रक्षा गरेर सत्तारूढ गठबन्धनले मुलुकलाई ठूलो दुर्घटनाबाट जोगाएकाले पनि जनताले गठबन्धनमा आबद्ध दलका उम्मेद्वारहरूलाई जिताउनु पर्ने तर्क समेत गरे। उनले भोलिको भविष्य पनि सत्तारूढ गठबन्धनको नै भएकाले देशका नेताहरूले आफूहरूको समस्या समाधान गर्न सक्छन् भनेर विश्वास गर्न पनि आम मतदातालाई आग्रह गरेका छन्। उनले सत्तारूढ गठबन्धनमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा बाहेकका नेताहरू पनि भविष्यका प्रधानमन्त्रीहरू भएको उल्लेख गर्दै उनीहरूको पक्षमा मतदान गर्नुपर्ने बताए। अनुकूलता के छ भने भोलि पनि भविष्य गठबन्धन दलकै छ र गठबन्धनमा रहेका यत्र महत्त्वपूर्ण नेताहरू र पार्टी भइसकेपछि हल गर्न नसकिने केही पनि छैन। त्यसो हुनाले तपाईँहरू उहाँहरूप्रति विश्वस्त हुनुभयो हुन्छ। तर सँगसँगै केन्द्रबाट मन्त्री परिषदबाट अनेक किसिमका कानुनी अवरोधहरू विभिन्न ठाउँबाट आउलान्, तर हल गर्नका लागि पनि हाम्रा वर्तमानका प्रधानमन्त्री त सधैँ हुनुहुन्छ, भविष्यका पनि प्रधानमन्त्रीहरू यही छन् भनेपछि सबैको ध्यान जानुपर्ने आवश्यकता पर्छ। गठबन्धन दललाई तपाईँहरूले विजयी बनाउनुपर्छ। धेरैमै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। हामीले यो मुलुकलाई निकै ठुलो दुर्घटनाबाट बचाएका छौँ। संविधान नै धरापमा परिसकेको थियो, लोकतन्त्रै धरापमा पर्ने अवस्था भइसकेको थियो। पटक पटक धरापमा परेको संविधानलाई जोगाउने कुरामा यो गठबन्धनले, वाम लोकतान्त्रिक गठबन्धनले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसको निम्ति तपाईँहरूले यी सबै नेताहरूलाई विशेष रूपमा धन्यवाद दिनुपर्दछ। अध्यक्ष नेपालले निर्वाचनमा विजय हुने गरी क्रियाशील हुन पनि सत्तारूढ गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई सचेत गराए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको देशको प्रमुख एजेन्डा विकास, निर्माण र समृद्धि हुने दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य उम्मेद्वारको परिचय तथा निर्वाचन परिचालन समिति घोषणा सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अब पनि आर्थिक क्रान्तिको अभियानलाई एक सूत्रीय रूपमा अघि बढाउन नसके राजनीतिक परिवर्तनलाई पनि दिगो बनाउन नसकिने जिकिर गरे। अध्यक्ष दाहालले आर्थिक क्रान्तिको अभियानलाई एक सूत्रीय रूपमा अघि बढाउन नसके स्थायित्व नआउने र देश निरङ्कुशता र अराजकताको भुमरीमा फस्ने दावी गरे। उनले आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट गठबन्धनका उम्मेद्वारहरूलाई जिताएर राज्य र जनताको पक्षमा निरन्तर प्रगति गर्ने अवसर प्रदान गर्न मतदाताहरूलाई आग्रह गरेका छन्। विकास, निर्माण र समृद्धि नै अब हाम्रो मुख्य एजेन्डा हुनेछ। हामीले आर्थिक क्रान्तिलाई, आर्थिक समृद्धिको अभियानलाई एक सूत्रीय रूपमा अगाडि बढाउन सकेनौँ भने राजनीतिक परिवर्तनलाई पनि हामीले दिगो बनाउन नसक्ने, स्थायित्व पनि नआउने र देश जहिले पनि निरङ्कुशता र अराजकताको भुमरीमा फस्ने खतरा रहि नै राख्छ। त्यसकारण म काठमाडौँ क्षेत्र नम्बर 2 का तपाईँ सम्पूर्ण मतदाता, आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई र यहाँ उपस्थित गठबन्धन दलका सबै नेता कार्यकर्ता साथीहरूलाई अबको हाम्रो ऐतिहासिक दायित्व भनेको आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तितिर अगाडि बढ्नु हो। त्यसको निम्ति तपाईँ सचेत मतदाताले एउटा नयाँ रेकर्ड बनाउनु हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसरी मात्रै हामीले इतिहासबाट शिक्षा लिएर आउने दिनमा राष्ट्रको पक्षमा र जनताको पक्षमा निरन्तर प्रगति गर्न सक्नेछौँ। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै माओवादी र सरकारसँगको शान्ति सम्झौताका बेलामा नेकपा एमालेको नेतृत्व ओलीले गरेको भए देशमा संघीय लोकतन्त्र नआउने र माओवादीसँग भएको 12 बुँदे सम्झौता हुन नसक्ने दावी गरे। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गैर सरकारी संस्थाहरूलाई निर्वाचन सम्बन्धी कार्यक्रम दिन बजेट नै नभएको
बताएका छन्। निर्वाचनमा मतदाता शिक्षाका लागि दर्जनौं गैर सरकारी संस्थाहरूको माग गरिरहेका बेला प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो प्रष्टीकरण दिएका हुन्। उनले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा मतदातालाई सचेत बनाउने र सूचित बनाउने काममा भने सहयोग गर्न सबै गैर सरकारी संस्थाहरूलाई आग्रह गरे। तर निर्वाचन कार्यक्रमका लागि भनेर बजेट नभएकाले ती संस्थाहरूलाई सहभागी गराउन सकिने अवस्था नरहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ थियो। उनले आफैले चिनेका 50औं गैर सरकारी संस्थाहरूले निर्वाचन कार्यक्रम मागिरहेको दृष्टान्त पेश गर्दै उनीहरूलाई पनि दिन नसकिने कुरा आफूले भनेर फिर्ता पठाएको स्पष्ट पारे। सूचनाको हकको लागि राष्ट्रिय महासंघ, गैर सरकारी संस्था महासंघ, नेपाल पत्रकार महासंघ, सामुदायिक वन उपभोक्ता महासंघ, दलित गैर सरकारी संस्था महासंघ, नेपाली उपभोक्ता संरक्षण महासंघका पदाधिकारीहरूसँग आइतबार आयोगको कार्यालयमा भएको सामूहिक भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले बिना शीर्षक कुनै पनि बजेट खर्च गर्न नपाउने कानूनी व्यवस्था नै रहेको स्पष्ट पारे। भेटमा सो गैर सरकारी संस्थाका प्रतिनिधिहरूले पनि मतदाता शिक्षाका लागि सही संयन्त्रको प्रयोगमा चुकिरहेको भन्दै निर्वाचन आयोगको आलोचना गरेका थिए। नेपालको खाद्य प्रणालीमा सुधार र खाद्य सम्प्रभुताको लागि विदेशबाट आयात हुने कृषिजन्य वस्तु प्रतिबन्ध गर्नुपर्ने आवश्यकता रहेको विज्ञहरूले बताएका छन्। पछिल्लो समय विश्वमा नै वातावरणीय प्रभाव तथा अन्य कारणले खाद्य वस्तु उत्पादनमा कमी हुँदै गएको भन्दै विज्ञहरूले विदेशबाट आयात हुने कृषिजन्य वस्तु प्रतिबन्ध गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विज्ञहरूले वातावरणीय प्रभावको कारण खाद्य पदार्थ उत्पादनमा कमी आउँदा विश्वमा नै खाद्य संकट आउन थालेको बताए। कृषि विज्ञहरूले वातावरणीय प्रभावलाई सन्तुलनमा राखेर खाद्य वस्तुको उत्पादन र उत्पादकत्व बढाउन आवश्यक रहेको पनि बताए। नेपालमा खाद्य प्रणालीमा सुधार ल्याउन कृषि क्षेत्रमा लगानी वृद्धि र सरकारले कृषि क्षेत्रलाई व्यवस्थित बनाउने गरी प्रोत्साहन नीति बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। उनीहरूले कृषि उत्पादनमा ठूलो सम्भावना हुँदा समेत कृषिजन्य सामग्री विदेशबाट आयात भइरहेको प्रति दुःख प्रकट गरे। अब नेपाली रैथानी कृषि उत्पादनलाई प्राथमिकतामा राखेर सबै नेपालीले आयातित कृषिजन्य वस्तु प्रयोगमा प्रतिबन्ध लगाए मात्रै खाद्य प्रणालीमा सुधार र खाद्य सम्प्रभुता हुने उनीहरूको बताउँछन्। कृषि विभागका उपमहानिर्देशक डाक्टर हरिबहादुर केसीले नेपालको कृषि क्षेत्रमा सरकार र निजी क्षेत्रको कृषि अनुसन्धान, जनशक्ति र लगानीको कमी रहेको बताएका छन्। नेपालमा भोकमरीको समस्या सुधार भएकाले आयात बढ्न गएको पनि उनको भनाइ छ। जाउँ गुरु प्रालीले जाउँ गुरु राइडिङ सेयरिङ एप सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युवा व्यवसायीहरू खुसी लिम्बू, इन्द्रहाङ लिङदेल र दिवाकर अरियालले जाउँ गुरु प्राली मार्फत नयाँ राइड सेयरिङ एप सार्वजनिक गरेका हुन्। नेपालमा अन्य राइडर एपहरूको भन्दा फरक सेवा सुविधा सहित नेपालमा नै बनाइएको जाउँ गुरु एप बजारमा आएको हो। यो एपमा मोटरसाइकल र ट्याक्सी राइडरहरूले एपसँग आबद्ध भएर यात्रुहरूलाई चढाउँदा समेत शुल्क नलाग्ने प्रालीले जनाएको छ। मोटरसाइकल र ट्याक्सी राइडरहरूले सजिलै एपमा आबद्ध हुन सक्ने र राइडर यात्रुको लागि बिमामा कमिसन पाउने व्यवस्था गरेको छ। जाउँ गुरु प्रालीका अध्यक्ष इन्द्रहाङ लिङदेनले नेपालको लागि नेपालमा नै बनाइएको राइडर एप सार्वजनिक गरिएको बताए। उनले चाँडै काठमाडौँ उपत्यका लगायत देशभरका सहरहरूमा सेवा विस्तार गर्ने योजनाका साथ काम गरिरहेको पनि बताएका छन्। नेपालीहरूले बनाएको नेपालीहरूको लागि र अब यो मार्केट हामीले काठमाडौँ पछाडि बिस्तारै विदेशभन्दा पनि हामी नेपालका अरू सिटीहरूमा जाने प्लान गरिरहेका छौँ। नेपालमा प्रयोगमा आएका राइड सेयरिङ एपहरूले मोटरसाइकल र ट्याक्सीले मात्रै सुविधा दिँदै आएकोमा जाउँ गुरुले बाइक डेलिभरी, मिनी ट्रक, पानी ट्याङ्कर र जीप समेत भाडामा लिन सहजीकरण सेवा उपलब्ध छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्न उम्मेद्वारहरूलाई आग्रह गरेको छ। राजनीतिक दलका उम्मेद्वारहरू तथा स्वतन्त्र उम्मेद्वारहरूले चुनाव प्रचार प्रसार गरेको उजुरी परेसँगै आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सचेत गराएको हो। निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहेका आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता अनुसार निर्वाचन हुने भन्दा 17 दिन अगाडिदेखि मात्रै प्रचार प्रसार गर्न पाइने बताए। आयुक्त भण्डारीले उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गर्न नपाउने र त्यसमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने प्रावधानलाई पनि पालना गर्न सचेत गराए। घर दैलो कार्यक्रम गर्दाखेरि पनि उहाँहरू मत माग्न मतदाताको घरमा जाँदाखेरि 25 जना भन्दा बढी जान पाउनुहुन्न र त्यसमा पनि 25 जना पनि कुनै पनि त्यस्तो बाजा गाजा तामझाम गरेर जान पाइँदैन। आचार संहिताले निषेध गरेको छ।
उनले उम्मेद्वारहरूले आफू राम्रो र अरू नराम्रो भनी प्रचार प्रसार गर्न नपाइने उल्लेख गरे। उम्मेद्वारहरूलाई आफ्नो घोषणा पत्र अनुरूप र आफूले गर्ने कामहरूको मात्रै प्रचार प्रसार गर्न उनले सुझाव दिएका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक करिब 10 अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 9.69 अङ्क घटेर 1860.94 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 1.72 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.72 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.85 अङ्कले घटेको छ। नेप्से कारोबारमा आएका 221 कम्पनीको 25,74,000 किता सेयर 80 करोड 35,25,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आइतबार नेप्सेसँगै कारोबार रकममा पनि सामान्य गिरावट आएको छ। नेप्सेका 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक ओह्रालो लागेको छ भने 2 वटा उपसमूहको परिसूचक बढेको छ, जसमा आइतबार बैंकिङ र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक बढेको छ। बैंकिङ उपसमूहको परिसूचक 0.25% बढेको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 0.28% बढेको छ। विकास बैंक, वित्त, जलविद्युत, लगानी र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। नेप्से ओह्रालो लागे पनि आइतबार अभियान लघुवित्तको शेयर पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। स्ट्यान्डर्ड चार्टर बैंकको मूल्य 7.25% बढेको छ भने एभरेस्ट बैंकको मूल्य 5.15% बढेको छ। तर यता आजबाट नै कारोबारमा आएको पिपुल्स पावर कम्पनीको शेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सिटिजन्स बैंकको मूल्य 7% घटेको छ। कारोबार रकमका आधारमा एभरेस्ट बैंकको 8 करोड 47,59,000 रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। दाङमा हत्या गरेर जंगलमा गाडिएको अवस्थामा 2 जनाको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 13 को दमरगाउँ जंगलमा सोही ठाउँमा 2 जनाको शव गाडिएको अवस्थामा फेला परेको हो। 3 दिन अघि असोज 27 गते सोही ठाउँका 15 वर्षीय शरद आचार्य र 14 वर्षीय रोशनी महताराको शव आइतबार जंगलमा गाडिएको अवस्थामा फेला परेको हो। प्रहरी, जनप्रतिनिधि र स्थानीयले शव उत्खनन गरेपछि पहिचान खुलेको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बझाङमा आइतबार ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बझाङको बिथरचिर गाउँपालिका वडा नम्बर 2 मा सुप्र 01-002 प 4930 नम्बरको ट्र्याक्टर शनिबार दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएका 23 वर्षीय चालक करण बोहराको उपचारको क्रममा आइतबार बिहान मृत्यु भएको हो। त्यसैगरी दुर्घटनामा घाइते भएका 28 वर्षीय निरज बोहराको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा सेवाग्राहीको भिड बढेको छ। नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी लगायत अन्य सेवा लिने सेवाग्राहीको भिड बढेको हो। दशैं यता जिल्ला प्रशासन कार्यालयमा दैनिक जसो सयौं सेवाग्राहीको भिड लाग्ने गरेको छ। 9 राष्ट्रिय खेलकुद अन्तर्गत बेनीमा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको लीग चरणको खेल सकिएको छ। प्रतियोगिता अन्तर्गत लीग चरणको विजेता र उपविजेता बन्दै 8 टिम क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आइतबार भएको प्रतियोगितामा एपीएफले आर्मी र बागमतीले मध्य प्रदेशलाई पराजित गरे। बागमतीले 25-6, 25-8 र 25-7 मा मध्य प्रदेशलाई पराजित गर्दै क्वार्टर फाइनलको यात्रा सुरक्षित गरेको हो। त्यसैगरी सशस्त्र प्रहरीको एपीएफ क्लबले नेपाली सेनासँग 25-20, 19-25, 25-21 र 25-23 को जित निकाल्यो। कार्तिक 1 गतेदेखि 7 गतेसम्म हुन लागेको धादिङ जिल्ला क्रिकेट लिगको खेल तालिका सार्वजनिक भएको छ। धादिङ जिल्ला क्रिकेट संघले आइतबार पत्रकार सम्मेलन गर्दै खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगितामा जिल्लाभरका 8 वटा पालिकाको सहभागिता रहनेछ। खेल तालिका अनुसार 4-4 टिम राखेर 2 समूहमा खेल हुनेछ। बेनीघाट रोराङ गाउँपालिकाको विशालटार स्थित चन्द्रोदय माध्यमिक विद्यालयको खेल मैदानमा गजुरी गाउँपालिका र खन्याबास गाउँपालिकाले ओपनिङ खेल खेल्नेछन्।